Okay, this is December 21st and we are in BBA section A class. And which essay were we discussing yesterday? Which essay? Propaganda techniques. And had I assigned any presentations? No? If no, then let me assign right now the presentations. Okay. Sama Bajracharya, you will present on students shall not download. Page number 171. Okay. Then Anish Banjara. Anish Banjara. Yes. Where are you? Have you made a presentation? Last time you tried. Elisa Bosnet, you will present on, you will present on don't touch that dial. Do it again. Aditi Bhandari, presentation गरेछ भन्दा अगाडि छैन नि कहिले गरेछ केमा गरेछ Do it again. Aditi Bhandari. Aditi Bhandari. You will present on conceptual fruit, page number 179. Very good. Monica Bhattrai. Got a presentation? Now I go quote. Okay. Now another. Roll number 12. 12, huh? Yes, sir. Okay, roll number 12. Ashay Dahal. Timile present gara. All washed over by machines. Page number 182. A poem. Ashay Dahal. Okay. Nishtha Dangol अनि प्रयास भट्टराई प्रेजेन्ट गरिरहेको छ छैन तिमीले गर सेक्स रोल्स पेज नम्बर 189 प्रयास हाँस्नुपर्ने केही छैन यो सेक्स भनेको त्यो इन्टरकोर्स बारे होइन यो मलाई हाँसो लागिहाल्छ टिनेज छ अनि सेक्स भनेको काउकुती लागिहाल्छ त्यस्तो केही पनि छैन This sex role is about what men and women do in everyday life. यो मलाई सेक्स भनेको त्यो के हुन थाल्छ त्यसो हुनुपर्ने केही पनि छैन ला साथीलाई सेक्स परेछ भन्ने भयो त्यस्तो हुनुपर्ने केही पनि छैन टेक इट इजी ओके स्पर्श बुढाथोकी You will present on boys will be boys. Sparsa Buddhathoki. Boys will be boys. Ane Icha Chanda. You will present on sex, size and conversation. इच्छा चंद म धेरैलाई आसन गर्छु आज प्रकृति चौधरी You will present on women have what it takes. प्रकृति चौधरी Nishtha Dangol absent.
Susan Dangol. Evil present on the androgynous male. The androgynous male. And Hridaya Dawadi. Evil present on the princess and the admiral. तिमीलाई मन पर्ने परेछ ल. राम्रो स्टोरी छ. It's about what a woman can do and why women are better as rulers than men. राम्रो स्टोरी छ. अनि श्रीदया दवाडी ल दुई बहिनी. तिमीले केमा गर भन्ने ल ठिकै छ ल. सानो पोएममा गर न. द ग्रेटर गड भन्ने पोएम छ. द नेक्स्ट श्रीदया दवाडी. अनि अनिल सिंह धामी. तिमीले द न्यू अमेरिकन ड्रिमर्समा गर. अनिल सिंह धामी. अनि श्रीन ढुङ्गेल. तिमीले समवन इज स्टिलिङ योर लाइफमा गर. बडो राम्रो पाठ छ. श्रीन ढुङ्गेल पेज नम्बर 251. समवन इज स्टिलिङ योर लाइफ. तिम्रो यो प्रेजेन्टेसन असाइन भएकाहरूले एउटा सपोर्ट के हुनसक्छ भने मैले लास्ट इयरहरूमा पढाएको भिडियो चाहिँ राख्दै जान्छु कि. अब मैले राखिसकेको छु धेरै. यो पनि राखिदिन्छु. अनि तिमीले हेर्न मन लाग्यो भने हेर्दा हुन्छ. नेसेसरी भयो भने नभए आफै पढ्ने. त्यही पनि लास्ट इयर सरले के पढाउनु भएको रहेछ हेर्न मन लाग्यो भने त्यो भिडियोहरू हुन्छ, हेरे हुन्छ. रचिता गौतम. तिमीले आवर सेड्युल्स आवर सेल्फ गर. रचिता गौतम. अनि स्मृति घिमिरे. तिमीले द रेस टु नोमा गर. राम्रो पाठ छ. अलिक गाह्रो छ पढ्नु. अलिक गाह्रो हुनसक्छ. यो साइन्स के हो, साइन्टिस्ट के हो र साइन्टिस्टले कसरी पढ्छन्, नलेज किन राम्रो छ, लर्निङ कसरी हुन्छ भनेर राम्रो पाठ छ. यो धेरै राम्रो पाठ छ. यो लेखेको पनि एउटा साइन्टिस्टले हो. अनि जुन किताबबाट निकालेको नि त्यो किताब पढे झन् जिन्दगी भन्छ. राम्रो किताब. तिमीले के पढ्छौ त्यही पनि भनिदिएको. तिमीहरूको चक्कर अर्कै हुन्छ. एज अर्कै इन्ट्रेस्ट हुन्छ. तिमीहरू यस्ता कुरा पढ्न मन पराउँदैन नि. तिमीले यस्ता सिरियस कुराहरू पढ्न मन पराउँदैन कि. टिकटक छ, युट्युब छ होइन, भुल्ने बाटो अनेक छ. यस्ता कुरा कसले पढ्छ. मुना गिरी. तिमीले लस पोब्रेस. साह्रै राम्रो पाठ छ. राम्ररी पढ्यो भने आँखाबाट आँसु आउँछ. मुना गिरी. लस पोब्रेस बाई रिचार्ड रोड्रिगेज. इट इज अ स्टोरी of how a poor person struggles to survive and does PhD. अमेरिकामा चाहिँ विदेशबाट गएर काम गरेर सर्भाइभ गरेर पढ्ने विद्यार्थीको कथा हो. स्टोरी अबाउट स्टुडेन्ट हु स्ट्रगल्स इन अमेरिकन सर्भाइभ्स. भोलि तिम्रो पनि अमेरिका पनि काम लाग्छ. इन्सपायर हुनसक्छ तिमीहरू यस्तै गर्नलाई. ग्लोरिया थापा ग्रीष्मा. छैन. काजल कुमारी गुप्ता. ओके. तिमीले चाहिँ गर एक्सन विल बी टेकन. काजल कुमारी गुप्ता. यो फनी स्टोरी छ. रमाइलो छ. काम काम भन्छ अनि काम भन्दा भन्दै मर्छ कि. एक दिन काम काम गरेर काम गरेर काम गरेर भन्छ भन्दा भन्दै मर्छ. त्यही भएर धेरै काम गरेर हुँदैन भनेको. ओके. त्यसपछि एलिसा गुरुङ. तिमीले गर टु बी अफ यु. सानो पोएम छ. राम्रो छ. यसको मेसेज राम्रो छ. भनेको इन दिस युनिभर्स एभ्रिथिङ हेज अ रोल एन्ड वर्क भनेको हरेक चिजको रोल हुन्छ र सबै कुरा यहाँ चाहिँ एभ्रिथिङ बिकम्स पर्फेक्ट बाई वर्किङ. बहुत राम्रो छ. असाध्यै राम्रो. लास्ट
दीक्षा हो मगाई ल तिमीलाई राम्रो पर्यो सानो द पर्पज अफ वर्क गर ल 10 मिनट पढेर भ्याउँछ तर यसको मेसेज राम्रो छ ल अब भोलिबाट म पढाउँदिनँ यहाँ बस्छु तिमीले यहाँ प्रेजेन्ट गर तिमीले गरेको सुन्छु बिगाऱ्यो भने त्यही क्यामेरा अगाडि गाली गर्छु बेसका मैले भनेको छु ल गाली गर्छु भनेर हप्काउँछु मैले किन हप्काउँछु किन गाली गर्छु भने मेरो एक्सपेक्टेसन हाई छ कि तिमीबाट तिमी दिनभरि पढ्छौ रातभरि पढ्छौ राम्रो तयारी गरेर आउँछौ तिमी तयारी नगरिकन यहाँ झारा टार्ने पाराले नोट पढ्ने किताब पढ्ने काम गर्यो भने म यस्तो बेइज्जत गर्छु कि तिमीलाई गाह्रो हुन्छ फेस गर्न फेरि तिमी चाहिँ बेइमानी नगर ल इमानदारी साथ पढेर बुझेर गुगल गर युट्युब हेर साथीलाई सोध बुवा मम्मीले जान्ने भए उहाँलाई पनि सोध मलाई सोध तर प्रेजेन्ट गर्ने बेलामा चाहिँ आई विल डु माई बेस्ट प्रेजेन्टेसन भनेर आऊ के ठिक छ तिमी एफोर्ट गर आई वोन्ट बी एङ्ग्री तर तिमीले चाहिँ मैले दिएको जिम्मेदारीलाई इग्नोर गर यहाँ चाहिँ मेहनत नगरेको भने मलाई लाग्यो भने म चाहिँ धेरै गाली गर्छु ईमानदार भएर काम गर न ओके सो टुडे yesterday we were reading the essay the propaganda technique, right? And what were we exactly discussing in that essay? Plain folks, what were we exactly discussing? Can someone tell me? Okay, transfer. Okay, so maybe I was giving you examples of glittering generalities, right? And I read this advertisement, right? Oh, will you begin for a class? And I showed you language, how high sounding words can be used to attract the customer to buy a product, right? Just यसमा हेरौ न चाहिँ like outmoded Swedish sleep system recognized by NASA. Okay, and we were then talking about the propaganda technique of transfer, right? Transfer, as the word suggests, transfer, one thing being transferred into another thing. त्यो स्मेल नगर त्यसले बिमारी गर्छ गर्नु हुँदैन तिमीले त्यो स्मेल गर्छौ नि के ल्याएर संसार सिसीहरुमा गर्नु हुँदैन मैले धेरै देखेको छु त्यो एडिक्सन हुन्छ सन्चो स्मेल गर्ने बानी छ तिमीहरुको सानो सन्चो राख्ने अनि हात चोप्ने स्मेल गरिराख्ने बानी छ तिमीलाई थाहै छैन यो जति पनि स्मेल गर्ने कुरा पाउँछ नि रुगा लाग्दाखेरि कि अब जे बहानामा नेभर डु दैट त्यो एकदमै एडिक्टिभ हुन्छ एकचोटी तिमीलाई त्यो बानी परिसकेपछि तिमी छोड्न सक्दैनौ त्यो स्मेल गरेन भने तिमीलाई अनिजी हुन्छ इट्स लाइक अ ड्रग त्यसको एडिक्सन नबस ल बिरामी छौ भने रेयरली युज गर न ठिक छ सन्चो छैन टाउको दुख्यो नाक बन्द छ भने एकचोटि लगाऊ तर मैले कस्तो विद्यार्थी देखाएको छु भने किरोसिन मट्टी त लिएर आउने सानो सिसीमा अनि त्यो पनि स्मेल गरेर बस्ने के आई हेभ फाउन्ड मैले देखाएको छु क्लासमा अनि किन गरे भने सर यो बानी पर्यो अनि यो स्मेल गरेन भने अनिजी हुन्छ भन्छ डोन्ट डु दैट बी केयरफुल डु नट मेक एनीथिङ एन एडिक्सन चिया पनि एडिक्सन नबनाउने छोड्न कुनै पनि कुरा छोड्न मन लाग्यो छोड्न सक्नु पर्यो नि त हैन त्यही भएर के भन्छ कुनै पनि कुरालाई ह्याबिट बनाउनु छ भने कन्टिन्युअस 21 दिन गर्यो भने द्याट बिकम्स अ ह्याबिट त्यही भएर कुनै राम्रो बिहेभियर सिक्न मन लाग्यो राम्रो म्यानर सिक्न मन लाग्यो राम्रो काम सिक्न मन लाग्यो भने त्यो बिहेभियरलाई 21 दिनसम्म रिपिट गर अनि तिमी अनकन्सियसली गर्न थाल्छौ कि त्यो बानी बन्छ कि अब कुनै खराब बानी छ तिमीमा छोड्न मन लाग्यो भने एउटा डायरीमा टिपेर कन्सियसली त्यसलाई चाहिँ 21 दिनसम्म नगर अनि त्यो टुट्छ सरी तिमी नरिसाउ ल छोरी तिमीलाई भने होइन कि मैले त्यो प्रायः म देख्छु बच्चाहरूलाई सानसानो लिएर हुन्छ नि स्मेल गरेर हुन्छन् कि ओके
So we gave example of transfer like Jagadamba cement, right? So what is transferred? A positive idea is transferred to a product. So in Jagadamba Cement 8, we see the use of national flag. You will see a number of people running to grab the pole, carrying the flag, and they lift the pole which is falling down. And then it says Jagadamba Cement, Mero Desh, Mero Jagadamba. Right? So the emotion of patriotism, the feeling of patriotism is transferred onto the product, right? Like for example, Sagarmatha Cement uses the Mount Everest image, and that guy who climbed Mount Everest more than 16, 17 times, I forgot his name, Appa Sherpa something. Appa Sherpa is shown to be climbing on Mount Everest, and then he reaches on the summit, and then we read the Sagarmatha. Now, Sagarmatha is a symbol of stability. Sagarmatha is a symbol of strength as a mountain, right? And that idea of stability and strength transfers on the cement, right? Okay. Then we have a third example of testimonial. Have you seen on Nepal television sometimes, particularly about Ayurvedic pharmas and Ayurvedic companies? What they do is they will bring a customer, and you will see a layman lady or layman gentleman who is not a model, an ordinary fellow. She would come on the camera and she will say, म यहाँ आउँदाखेरि मेरो त दुईटै खुट्टाले टेक्नु हुँदैन थियो, मलाई बोकेर ल्याएको मेरो नातिले, अनि यहाँ चाहिँ मैले त 3 दिनमै म उभिने भएँ. And then she will tell the story. She will tell the story. It's a long advertisement, 5 minutes, 10 minutes. You might have seen on Nepal television, most probably, right? What is that? That's a testimonial. A patient who says that he came and he got cured. And when you see an ordinary fellow giving a testimony about the efficacy of the product, then you trust the product and you buy, right? Then we have plain folks. It's something like the example I give right now. In plain folks, normally you see in advertisement, the people you see on the screen, they will be well-chosen, selected models, right? Not everybody can act on advertisement. There are models who are well-trained, selected, who are trained about how to speak, how to act. In plain folk, what they do, they will bring not a model, they will bring an ordinary person. Why? So just imagine that somebody is trying to advertise this school bag, let's say. A company has this bag in Kathmandu, producing this bag, and they want to advertise this bag. So can you come this side? Yeah. So now in plain folk method, what they might do, she is a real student, right? She is a real student. So they will use her as a model. Like, camera. Like, K bag ho yo? Green. Green arrow. Kati ko bolyo siyo? Kati ba timile kineko? 6 months. 6 months. Kati paisa swasthako mo kasto cha? 1000. Kati ko comfortable cha? Tiमीलाई राम्रो लाग्छ? अनि अरूलाई रेकमेन्ड गर्छु किन्नलाई? ल विज्ञापन त भइसक्यो त क्यामेरामा. युट्युबमा जान्छ, हेरेर थाहा पाउँछ नि त यो हेरेर रहेछ. थ्याङ्क यू. मैले के गरेँ त? What I did? I used a student, ordinary person. अहिले के हुन्छ? The rest of the people in this class, when they watch this clip, for example, what they will think? They will think that she is like me, and if she is using this bag, I too can use it. So in plain folk, the customer identifies himself with the model on the screen because they are similar, they are very alike, and once you relate yourself with the guy on the screen or the girl on the screen, then you see that, oh, that person is like me. So this product is for people like me, and you start buying it, right? Okay. Then we have another
card stacking. Let's read. It's a bit difficult. Let's read first, then we'll explain. When people say that the cards were stacked against me, they mean that they were never given a fair chance. Applied to propaganda, card stacking means that one side, let's see this, underline this point, one side may suppress or distort evidence. Page number 163, paragraph 18, line number 3. What is card stacking? One side may suppress or distort evidence, tell half-truth, oversimplify the facts, or set up a straw man, a false target, to divert attention from the issue at hand. This often, card stacking often happens in politics. यो पोलिटिक्समा बढी हुन्छ। ख्याल गरिरहेको छ, चुनाव आएको बेलामा चाहिँ अब ओलीले प्रचण्डको बारेमा अब धेरै पुरानो कुरा निकाल्न सक्नुहुन्छ कि यो चाहिँ क्यान्टोनमेन्टमा यति अर्ब खाएको भन्न सक्नुहुन्छ, अथवा कसैले चाहिँ बाबुराम भट्टराईले यिनीहरूले बुढी गण्डकीमा चाहिँ 8 अर्ब खाएको भिडियो आउँछ नि, त्यो निकाल्न सक्छ। यहाँ के भइरहेछ? इन कार्ड स्ट्याकिङ यु हाइलाइट bad and negative things about your opponent and you try to defame them. अरूको बारेमा चाहिँ irrelevant तर खराब कुरालाई हाइलाइट गर्नु कि। जस्तै रवि लामिछानेलाई अहिले जित्यो नि हैन, उसको अब के निकालेको छ? नागरिकता छैन भन्छ गरिरहेको। दिस इज कार्ड स्ट्याकिङ कि, राइट? छैन भने त पहिले उसले त केस भइसकेको छ नि त, तर अझै पनि त्यो निकाल्छ कि अरू केही गर्न सकेन अनि के गर्नु यस्तो गर्नु कि। एकचोटि फेरि पढाउँछु यो लाइन, थर्ड लाइन, one side may suppress or distort evidence, tell half-truth, oversimplify the fact, or set up a straw man. When you set up somebody as a straw man, then you try to prove that a person has a weak character. A person has a weak character. When you cannot defeat the argument, you try to defame the person speaking. बोलेको कुरा काट्न सकेन नि मान्छेलाई गाली गर्ने कि यसले भने नपत्याउनु यो चोर हो भने जस्तो। उसले भनेको जवाफ दिनुस् न, ऊ चोर भन्दा पुलिसले समात्छ नि त, तपाईलाई के चासो? You cannot defeat the argument. So what do? You start insulting the person. Straw man. Okay. A false target to divert attention from the issue at hand. तपाईं हेर्नु भएको छ सरकारले त्यसै गर्छ। कुनै सरकारले चाहिँ विवादमा आइरहेछ भने ठ्याक्क अर्को कुनै इस्यु निकाल्दिन्छ अनि मिडियामा चाहिँ मान्छेको अटेन्सन त्यो घटनाबाट मुडे अर्को घटनामा पुग्छ कि मान्छेको अटेन्सन डाइभर्ट। मैले इक्जाम्पल ठ्याक्कै हालेँ कि जस्तै कुनै कुरा भाइरल भइरहेछ भने र त्यसलाई गाह्रो परेछ भने अर्को इस्यु निकाल्ने कि मान्छे डाइभर्ट हुन्छ, अटेन्सन डाइभर्ट हुन्छ, बिर्सिन्छ नि त्यो कुरा। हरेक हप्तामा नयाँ नयाँ स्टोरी आउँछ पोलिटिक्समा, अनि नयाँ स्टोरी निकाल्यो भने त मान्छे बिर्सिन्छ नि, राइट? अनि हेरौँ त, card stacking is difficult form of propaganda both to detect and combat. When a candidate claims that an opponent has changed his mind 5 times on this important issue, we tend to accept the claim without investigating whether. What is card stacking? Spreading false information about your opponent. Spreading false information about your opponent. Had good reasons for changing his mind. Many people are simply swayed by the distorted claim that the candidate is waffling on the issue. Advertisers often stack the cards in favor of the products they are pushing. Now there are 2 ways. You can stack the cards against somebody, just the politics man. You can stack the cards in favor of something, businessman. Politics man, card stacking against huncha, businessman in favor. They may, for example, use what are called weasel words. What are weasel words? These are small words
that usually slip right past us, but that make the difference between reality and illusion. The visual words are underlined in the following claim. Helps control dandruff symptoms. अब कुनै स्याम्पूको विज्ञापनमा helps control dandruff symptoms भन्यो भने the audience usually interprets this as stops. अब कन्ज्युमरले के बुझ्छ कि it stops dandruff. अब मुद्दा पर्यो भने कम्पनीले के भन्छ हामीले स्टप गर्छ त भनेकै हैन, कन्ट्रोल हेल्प गर्छ भने अब भन्छ नि त. Look, what are visual words? Visual words are words which may have multiple meaning. Play गर्दा हुन्छ, केही फरक पर्दैन. You can, if you have a sweet music which is your favorite music, you can keep playing in my class. I have no objection. You can play sweet songs, but at a very low volume. You can play songs which help to concentrate. You can play music in my class which might help to concentrate. I won't allow music that is exciting and disturbing, but I'll allow any music that you like and that you love listening in class. Okay? So you can do an experiment. You can just bring a musical clip, and you can play. I have no objection, right? Playing music is a good way of concentrating in class. Okay, I wish I could do that one day. Okay, so it helps control dandruff symptom. What is the visual word? The visual word is helps control. Why it's a visual word? Because different people can interpret this word in different ways. In different ways. Okay. Second, most dentists surveyed recommend sugarless gum for their patients who chew gum. We hear the most dentists and for their patient, but we don't think about how many were surveyed or whether the dentist first recommended that the patients now chew gum at all. Then sticker price $1,000 lower than most comparable cars. How many is most? What car does the advertiser consider comparable? So visual words are words which might not have a clear meaning, which might have double meaning, ambiguous meaning. As a result, consumer might understand it one way and the producer might interpret it another way. Okay. Advertisers also use a card stacking trick when they make an unfinished claim. For example, they will say that their product has twice as much pain reliever. We are left with a favorable impression. Double काम गर्ने. We don't usually ask twice as much pain reliever as what? Twice as much pain reliever भन्दाखेरि के चीज भन्दा दुई गुना त यहाँ दिएन नि त. डबल पेन रिलिभर भन्यो, त्यो डबल कति के को डबल भनेको कति क्वान्टिटी त्यो छैन नि, राइट? अगाडि पढ्छ है त. Or advertisers may make extremely vague claim that sound alluring but have no substance. Toyota's "Oh, what a feeling." Toyota. Vintage cigarettes, the taste of success. यो त शिखरले नि गर्थ्यो पहिला. शिखर. The spirit of Marlboro. Coke's the real thing. But these, what a feeling. The taste of success, the spirit of Marlboro, they actually have no meaning, but they catch your attention, right? Coke's the real thing. Another way to stack the cards in favor of a certain product is to use scientific sounding claims that are not supported by sound research. When Ford Car Company claimed that LTD model was 400% quieter, many people assumed that LTD model must be quieter than all other cars. When जस्तै एउटा यहाँ टाटा टिगोरको विज्ञापन आउँछ होर्डिङ बोर्डमा, अनि ठुलो कार छ, द सेफेस्ट कार भने यत्रो ठुलो लेखा हुन्छ कि, अनि तल सानो अक्षरमा नदेख्ने गरी इन इट्स सेगमेन्ट लेखा हुन्छ. कस्तो बाटो के ठुलो अक्षरमा
कार बनाउँछ पहिला ठुलो यत्रो उडिङ पर्छ घर जत्रो अनि के भन्छ द सेफेस्ट कार अरे के अनि कार किन्ने मान्छेले त आहा यो किन्नुपर्छ हुन्छ नि त तल के लेख्छ इन इट्स सेगमेन्ट अरे कि अब यो के भयो त अरू कारसँग होइन यस यही सिसीको 1100 सीसीमा भनेको भन्ने भयो नि अब यसले के हुन्छ त्यो देखेन भने त मान्छेले त त्यो कार किन्ने भयो नि त राइट अगाडि हेर्नु त When taken to court, however, Ford admitted that the phrase referred to the difference between the noise level inside and outside LTD. Other scientific sounding claims use mysterious ingredients that are never explained as selling points, like retin, special whitening agent. The ingredient doctors recommend. Now nobody knows what is retin. So what is card stacking? Two meanings. You can stack cards against your opponent in politics. You can stack cards in favor of a product in business. When you stack cards against your opponent, then you bring false evidence against them. You bring irrelevant evidence against them. And when you stack cards in favor of something, then you use weasel words, words which may have double meaning, may have a positive meaning for people, and which can be interpreted to have different meanings. Or you might use scientific high sounding language which nobody understands, or you may use expressions like कोकिजिट भन्छ कोकाकोलाको म बच्चैबाट सुनेको कोकिजिट भन्छ रेडियोमा के भन्नु मलाई थाहा छैन के हो तपाईँलाई थाहा छ के भनेको थियो कोकिजिट भन्छ पहिले रेडियोमा आउँथ्यो कि पहिले त टिभी थिएन नि त मिडिया पनि थिएन मास मिडिया प्रिन्ट मिडिया के अरे भिजुअल थिएन अनि रेडियोमा चाहिँ कोकाकोलाको कोक इजिट भन्थ्यो के भनेको थियो जस्ट डु इट कसको हो नाइक अब के भनेको थियो नोबडी नोज sentences phrases which are catchy but have no essence. अर्को लास्ट पढाउँ त what is bandwagon? Let's read. In the bandwagon technique के चलिरहेछ त्यहाँ पछाडि हाम्रो क्यापवाला पनि हेलो के चलिरहेछ त्यहाँ तिमीले ध्यान दिएछ लागेन र मैले तिमीलाई क्या बता सक्छु के चलिरहेछ कि सुन नि त पढिरहेछ फलो गरेर बुकलाई फलो गरेर हेर मैले के इन्क्लुड त्यसलाई सुन काम लाग्छ काम लाग्न सक्छ तेरो मनमा त घमण्ड हुनसक्छ नि दिवाकर सर हजुरले भने मलाई के काम लाग्छ म पढिहाल्छु हुनसक्छ राइट सुन के क्लास 9 को त्यो भित्तामा लेखाएको थियो कि मैले पढ्ने बेला मेरो स्कुलमा कसरी स्कुलले लाइफ बनाउँछ हेर मलाई सेभ गरेको मेरो स्कुलले हो मेरो कलेज मेरो टिचरले म जे छु मेरो स्कुल कलेज टिचरले गर्दा हो त्यहाँ लेखाएको थियो क्लास 9 मा पछाडि एउटा कोटेसन हिन्दीमा चित्त एकाग्रता आत्म साक्षात्कार की कुंजी है अनि हामी हरेक क्लासमा गएपछि डे 1 मा हाम्रो पहिलो टिचर जो आउनुहुन्थ्यो उहाँको काम चाहिँ त्यो क्लासलाई ल यो वर्षभरि तिमीहरूले यो कोटेसनलाई फलो गर्नुपर्छ है भन्नुहुन्थ्यो अनि त्यो हामीलाई त्यो इयरभरि लाइफ चेन्ज गर्ने कोटेसन त्यो हुन्थ्यो अनि सरले डे 1 मा चाहिँ त्यो कोटेसनको मिनिङ भनिदिनुहुन्थ्यो अनि मलाई अहिले पनि याद छ उहाँले भनेको के भन्नुभयो तिमीले कुनै पनि कुरालाई कसैलाई एकदमै हार्टलाई कन्सन्ट्रेट गरेर माइन्डलाई कन्सन्ट्रेट गरेर सुन्यो भने तिमीलाई त्यो रिभिल हुन्छ बुझ्न इजी हुन्छ त्यही भएर कहिले पनि कसैले कुनै कुरा बोलिरहेछ तिम्रो अगाडि भनिरहेछ भने ध्यान दिएर सुन्नु भनेर सिकाउनु भयो क्लास 9 मा आज म 55 वर्ष भएँ मैले यो फलो गरिरहेको छु म मिटिङहरुमा बस्दाखेरि कहीँ जाँदाखेरि कोही बोल्यो भने मैले आँखा बन्द गरेर सुन्छु अनि मान्छेले सुत्नु भयो सर भन्छन् कतिपयले निदाउनु भयो सर भन्छन् होइन जब इम्पोर्टेन्ट मान्छेले के म आँखा बन्द गर्छु आँखा बन्द गरेपछि भिजुअल डिस्ट्र्याक्सन हुँदैन अनि कानमा आएको आवाजले बढी इम्प्याक्ट पार्छ अनि धेरै ध्यानले बुझिन्छ हेर त एउटा
एउटा भित्तामा लेखेको कोटेसनले मलाई आज 55 वर्षमा ड्राइभ गरिरहेछ, गाइड गरिरहेछ। द्याट्स हाउ स्कुल चेन्ज यु। मलाई प्राइड छ कि म त्यहाँ पढेँ। म पढेको स्कुलको नाम थियो कोअपरेटिभ इन्टर कलेज, र त्यो स्कुल चाहिँ किसानले दिएको 1 रुपियाँ 2 रुपियाँ 10 पैसा 20 पैसाको चन्दाबाट बनाएको। 1948 कि 50 कहिले खोलेको। मैले त्यो स्कुल जोइन गरेको 1979 मा। आज पनि तिमीले गुगल अर्थमा गएर अथवा गुगल गर्यो भने पनि त्यो स्कुल देखिन्छ। र मैले बेला बेला मेरो स्कुल मिस गर्दाखेरि मैले हेर्छु गुगलमा गएर, र हरेक पटक मैले स्कुल हेर्दाखेरि मलाई शान्ति, ह्याप्पिनेस फिल हुन्छ कि म त्यहाँ गएर पढेँ, कि मलाई त्यहाँका टिचरले पढाए। र म बेला बेला इन्डिया जाँदाखेरि म त्यो स्कुलमा जान्छु टाइम निकालेर, र आफूले पढेको क्लासरुमसम्म पनि जान्छु। ल क्लासरुममा गएर म कहाँनिर बस्ने, त्यहाँ बसेर फिल गर्छु ह्याप्पिनेस। किन कि मलाई के हुन्छ, यो स्कुलको माटो, यो बिल्डिङ, यो डेस्क, यो बेन्च, यो टिचरले मलाई मेरो लाइफ बनाएको फिल हुन्छ मलाई। तिमीलाई हुन्छ हुँदैन? मलाई थाहा छैन। मलाई थाहा छैन कि हामीले के शिक्षा दिइरहेछौँ। मलाई चाहिँ आफ्नो क्लासरुम, आफ्नो टिचर, मलाई अहिले पनि याद छ। हाम्रो यस्तो डेस्क हुन्थ्यो, तलपट्टि ब्याग राख्ने हुन्थ्यो, अनि यहाँ माथि चाहिँ एउटा पल पारेर चाहिँ एउटा ढक्कन जस्तो फिट गरेर हुन्थ्यो। एक्जामको बेलामा त्यहाँ इङ्क हालिदिन्थ्यो स्कुलले, इङ्क खनाएर हालिदिन्थ्यो डेस्कमा, अनि हामी चाहिँ त्यो कलममा इङ्क सिद्धियो भने त्यहाँ चोबर लेख्थ्यौँ। हेर त कति केयर गरेको। अनि यस्तो कुर्सी थिएन, चाडा खुट्टा भएको स्टुल हुन्थ्यो सानो, अनि त्यो बसेपछि त्यो आड लाउन नपाइने। यो गलत। विद्यार्थीलाई बस्ने कुर्सीमा यो अडेस दिनु हुँदैन, यो रङ कुरा हो। हाम्रो अडेस हुँदैन थियो। अनि त्यसले के गर्थ्यो, अडेस नभएपछि हामी अटोमेटिकली 90 डिग्रीमा अलर्ट भएर बस्थ्यौँ। सुत्ने चान्स, स्लाउस गर्ने चान्स, लेज्ने चान्स थिएन, निधाकी लडिहालिन्थ्यो। र अर्को के थियो, हामी 2 जनालाई सँगै बस्दिन्थ्यौँ बेन्चमा। हरेक एकजनालाई एउटा टेबल अलग्गै थियो, सिङ्गल टेबल। अर्को के थियो, यो क्लासरुम, हाम्रो क्लासरुम योभन्दा धेरै चौडा थियो, एकदमै वाइड, एकदमै ठुलो थियो, राइट। अनि हाम्रो क्लासरुमबाट वरिपरि लगभग 5, 7, 10 मिनटको हिँड्ने पेरिफेरीमा अरू कुनै बिल्डिङ बजार केही पनि थिएन। यता हेऱ्यो एन्डलेस ग्राउन्ड, यता हेऱ्यो एन्डलेस ग्राउन्ड, चारैतिर एन्डलेस ग्राउन्ड, वाइड ठुल्ठुला पोखरीहरू थिए। अनि पछाडिपट्टि गुलमोहरको रुखहरू थियो। हामीले पढ ठुलो भइसकेका थियो, अनि प्रायः सरहरूले बाहिर जाऊ पढ्न भन्नुहुन्थ्यो, खास गरी जाडोमा। अनि हामी बाहिर घाँसमा बसेर पढ्थ्यौँ। दुबो हुन्थ्यो, दुबो। हामी भूमिमा बस्ने, पिउनले ट्राइपड बोकेर लान्थ्यो, 3टा काठको खुट्टा भएको, अनि काठकै बोर्ड राखिदिन्थ्यो त्यहाँ बाहिर लगेर, हल्का बोर्ड। अनि सरले, हामी भुइँमा बस्ने, सर काठको टुलमा बसेर पढाउनुहुन्थ्यो। हामी पढिरहन्थ्यौँ, माथिबाट गुलमोहरको फुल हामी माथि खसिरहन्थ्यौँ। पढेर सक्दाखेरि भुइँभरि फुलै फुल हुन्थ्यो। कति रमाइलो। त्यसरी पढेको। त्यो माटो जहाँ मैले पढेँ त्यसको सुगन्ध अझै मेरो छातीमा छ, र मलाई आफूले पढेको हरेक स्कुलप्रति इन्डेफिनिट प्राइड र सेन्स अफ बिलोङ्गिङ छ। यहाँ मोबाइल छ, मेरो मोबाइलमा मैले अहिले पनि क्लास 3 को मार्कसिट बोकेर हिँड्छु। यहाँ फोटो छ, मैले क्लास 3 मा पाएको मार्कसिट। त्यहाँ विषय लेखेको छ, फुल मार्क लेखेको छ, पास मार्क लेखेको छ। म किन बोक्छु भन्दा त्यो क्लास 3 को मार्कसिटले मलाई त्यो प्राइमरी स्कुलसँग जोडिराख्छ। मलाई यो कुरो तिमीसँग मैले किन भन्न मन लाग्यो भन्दा मलाई दुःख के लागिरहेछ भने आज भोलिको एजुकेसनले हामीलाई क्यारेक्टर दिए जस्तो लागेन। मलाई इन्फर्मेसन दिएको होला,
हामी टन्न किताब पढ्छौँ, धेरै थाहा पाउँछौँ। तर आजको अब यो भनिरहँदा मै टिचर हो, फल्स त मेरो ममा छ नि त, म टिचर हो नि त, यही कलेज हो, तिम्रो फल्स होइन। तर दुःख के छ, आजको शिक्षाले तिमीलाई क्यारेक्टर दिन्छ जस्तो लागेन, तिमीलाई इन्फर्मेसन दिन्छ। अनि के हुन्छ, तिमी टिचरले पढाइरहेको बेला सरोकार गर्दैनौ। हिजो मात्रै हो, हिजो हामी अफिसमा थियौँ ब्रेकमा, एउटा कमन कुरा के आयो भने सबै टिचरले के भन्नुभयो, सर यो फर्स्ट इयरको ब्याच के भएको यसपालि भन्नुभयो। किन भनेको यस्तो हल्ला गर्छ, यस्तो सुन्दैन, के खालको ब्याच आएको भन्नुभयो। अनि कुरा के चल्यो भने यो कोभिडबाट पार भएर आएको ब्याच हो, 10 क्लासमा पनि अब कसरी माथि माथि आयो, 11 माथि माथि आयो, फिल्टर भएन भन्ने कुरा चल्यो कि। एउटा पर्सेप्सन के बन्यो हामी बिचमा भन्दाखेरि यो ब्याच चाहिँ अलि राम्रो भएन कि भन्ने भयो। त्यो राम्रो होइन, त्यो डोन्ट टेक इट अदरवाइज, तर वी केयर अबाउट यु एन्ड इन द ब्रेक वी टक अबाउट यु, वी सो कन्सर्न अबाउट यु। अहिले त्यो नानीले नसुन्दा म 10 मिनट बोलिसकेँ नि, किन कन्सर्न भएर बोले हो, नभए इग्नोर गरेर पुग्थ्यो नि त। मैले पढाइरहँदाखेरि त्यो नानीले अरू काम गरिरहेको थियो, मोबाइल हेरिरहेको थियो, मैले मतलब नगराएको हुन्थ्यो नि, तर यति बेर बोलिसकेँ नि, किन, बिकज वी केयर अबाउट यु, त्यो भएर बोले हो नि। तर तिमीहरूले के भयो भने हाम्रो टिचरले हामी बारे केयर गर्छ है भन्ने कुरा फिलै गरेको लागेन कि, मलाई त्यो फिलै भएन कि तिमीहरूको मनमा चाहिँ हाम्रो सरहरूले हामीलाई केयर गर्छ, हामीले पनि ख्याल गरेर पढ्नुपर्छ, इमान्दार हुनुपर्छ, क्लासमा सुन्नुपर्छ, लगनशील, त्यो किन नभएको। राइट, म लाइन बाई लाइन पढिरहेको छु, शब्द शब्दमा केलाएर बोलिरहेको छु, त्यो सुन्यो भने त भोलि घरमा गएर पढ्दा आउँछ नि दिमागमा, तर सुन्दैन। ल अब मनमा नै मलाई गाली गरेर बस्छ होइन, हो नि त। अब मनमा के गर्छ, यसपालिको हैजा दिवाकर सरलाई लैजा भनेर बस्छ, त्यस्तो रिस उठ्छ नि त होइन। टिचरले चाहिँ तिमीहरूलाई के भन्छ, रिस उठ्छ नि होइन। एउटा उपन्यास छ के, त्यो टु दी लाइट हाउस भन्ने, भर्जिनिया वुल्फको। अनि त्यसमा के हुन्छ भने त्यो छोरो हुन्छ 11 वर्षको, उसले जहिले घुम्न जाउँ ड्याडी भनेर हुन्छ कि, अनि ड्याडीले कहिले कहीँ घुम्न लाँदैन कि। अनि एक दिन चाहिँ ड्याडीले ल अर्को शनिबार चाहिँ लाइट हाउसमा घुम्न जाने भन्छ। लाइट हाउस भनेको समुद्रमा त्यो टल बिल्डिङ हुन्छ नि, लाइट त्यहाँ जाने भन्छ। अनि त्यो छोरा खुसी भएर, 11 बच्चा खुसी भएर बाबुले भनेछ घुम्न जाने। अनि त्यो पत्रिका ल्याएर लाइट हाउस मान्छे बस्छ नि एकजना, उसलाई गिफ्ट दिने भएर पत्रिकाबाट तस्बिर काटेर बस्छ कि उसले, यो दिन्छु भने सानो बच्चाले, जब 10 वर्ष बच्चा हुन्छ, अनि तस्बिर काटेर हुन्छ। अनि त्यही तस्बिर काटेर बेलामा झ्यालमा बस्यो भने झ्यालबाट समुद्र पनि हेरेर हुन्छ कि, आहा त्यहाँ जाने भएर कस्तो ह्याप्पी हुन्छ। त्यही बेलामा चाहिँ बाउ आउँछ कि उताबाट, अनि बच्चाको मनमा कल्पना के आउँछ थाहा छ, मम्मीले त लानुहुन्छ, अब यो ड्याडी भिलेन छ, अब यसले के बाहना बनाउँछ र नजाने भन्छ भन्ने कल्पना आउँछ। अनि बच्चा त 10 वर्षको बच्चाले कल्पना के गर्छ भने मेरो हातमा कैँची होइन तलवार छ र मैले मेरो बाउलाई काट्दिएँ भनेर कल्पना गर्छ कि। तिम्रो मनमा त्यस्तै कल्पना हुन्छ होला है। दिवाकर सरलाई गजबको उपन्यास पढ्दा हुन्छ। कहिलेकाहीँ लङ भेकेसन छ र राम्रो के पढौँ भने लाग्यो भने भर्जिनिया वुल्फ, VIRGINIA WOOLF, यो 19th सेन्चुरी 20th सेन्चुरी अर्ली 20th सेन्चुरीको फेमस अथर हो, इङ्ग्लिस अथर को टु दी लाइट हाउस। सानो छ, तिमीले कन्टिन्यू पढ्यौ भने एक दिनमा भ्याउँछु। ल भ्याइन्छ पनि भ्याइन्छ, ल पढौँ। लुक, वाट इज ब्यान्ड व्यागन? Everyone is doing it, why don't you? The bandwagon technique advertises pressure. Everyone is doing it, why don't you? This kind of propaganda often succeeds because many people have a deep desire not to be different. बिकेम आउँछ नि, के को मैले बिर्सेँ, एउटा फिमेल मोडल आउनुहुन्छ, नाम पनि बिर्सेँ उहाँको। अनि उहाँले चाहिँ आज भारत की 30 करोड महिलाएं इसको प्रयोग कर रहे हैं भन्नुहुन्छ। यो स्याम्पू हो, यो के स्याम्पू बिर्सेँ मैले, सनसिल्क हुनुपर्छ, सनसिल्क। र इन्डियन एक्ट्रेस हो, मैले बिर्सिरहेको छु अहिले। सी सेज कि कति भयो, 30 करोड भन्दा कति मिलियन भयो,
1 million 10 लाख, 10 million 1 करोड, 300 million भयो हैन हो, 300 million women. अब तिमीलाई के हुन्छ, you feel, oh, because everybody is using, if I don't use, I'll be odd one out, so I should also use it. Well, they in bandwagon, they give the impression that everybody like you. It's just खास गरी perfume को विज्ञापन हेऱ्यो भने त्यो हरेक यङ मान्छेले युज गरेर सबै भनिदिन्छन् कि त्यो चाहे त्यो फा होस्, डियोड्रेन्ट होस् हैन. They create the impression that every young guy is using it. So you think if you don't use, you will be odd one out. So you buy. Bandwagon में के लिए चलता? The advertisers give the impression that because everyone is using this product, you should also use it. Okay, let's go to paragraph 23. Why do these propaganda techniques work? Why do so many of us buy the products, viewpoints and candidates urged on us by propaganda message? They work because they appeal to our emotions. Look, propaganda techniques work because they appeal to our emotions and feelings, not our mind. They touch our heart. Often, in fact, they capitalize on our prejudices and biases, our false ideas. For example, if we are convinced that environmentalists are radicals who want to destroy America's record of industrial growth and progress, then we will applaud the candidate who refers to them as tree huggers. Clear thinking requires advertisement works because many of us do not think clearly. Just a Sprite को विज्ञापनमा, Sprite विज्ञापनमा क्याम्पसको सिन हुन्छ, क्यान्टिनको सिन हुन्छ, यङ केटा हुन्छ, यङ केटी हुन्छ, रोमान्टिक सेटअप बनाएको हुन्छ. अनि त्यहाँ चाहिँ केटाले चाहिँ स्प्राइट खाएपछि केटीलाई क्लियरली बुझ्छ कि क्लियर छ भन्छ नि. स्लोगन के स्प्राइटको नेपालीमा क्लियर छ भन्छ नि. के क्लियर छ, के को क्लियर, बोगस कुरा गर्ने. एक बोतल स्प्राइट खानु भनेको एक गिलास चिनी खाएको. जिन्दगीमा कहिले स्प्राइट नखानु, कहिले छुँदै नछुनु, कहिले कोक नखानु, कहिले फेन्टा नखानु, कहिले ड्यू नखानु, कुनै पनि कोल्ड ड्रिंक खाँदै नखानु. Every cold drink in the market is a poison you drink. तर विज्ञापन के गर्छ, क्लियर छ. अनि तिम्रो दिमाग क्लियर छैन, ए भने नि के, क्लियर थिंकिंग रिक्वायर्स हार्ड वर्क. बिकॉज यू डोंट थिंक क्लियरली, क्लियर छ गट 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 के को क्लियर छ. कोल्ड ड्रिंक खाने अनि ओबिज हुने, ओबिज हुने बुझ्छौ नि, राइट. Analyzing a claim. Now, whenever someone makes a claim, the first thing you do is, I'll stop here and I'll continue this tomorrow. And from tomorrow, we'll begin with the presentations. Tomorrow, we can accommodate 4 people. So tomorrow, we are calling students shall not download presenter. We are calling don't touch that dial presenter. We are calling conceptual fruit presenter, and all washed over by machines presenter. 4 presenters, 15 minutes each. You can make PowerPoint presentation or without PowerPoint, but make sure if you are making a PowerPoint, do not download a ready-made PowerPoint from Google and present. I know all the ready-made PowerPoints on Google, I know. Make it yourself. Thank you.